I'm lucky. Happy married life. Film auni bilama, film release uni bilama. Salon ji ko bihe ko kura pani aayi raako sab. Salon ji li chahi film lai only calm time dinu back ki bani lagi thaki thayi na. Isi film lai chahi kothi ko asar garla. Wahan ko to sundar ta iti ramro nunsa. Wahan ko to sundar ta ke matre tarif hai ni. Tu manda ta. Wah risa nunsa wana ramani bola. No. आमाको समय दुख छ भन्ने प्रोग्राममा जति उहाँलाई रोस्ट हुन्छ त्यो भन्दा नि डबल उहाँले गर्दिराख्ने के अब म नयाँ हो मेरो रोस्ट के नै हुन्छ र भन्ने भइरा थियो म त खुसी थिए झन् मेरो रोस्ट नयाँ छु त्यस्तो रोस्ट त त्यस्तो सारो हुँदैन जस्तो लाग्थ्यो त्यो पनि भएन हाम्रो प्रमोसनको लागि यो जस्तो ठुलो प्लेटफर्महरु कुनै थिएन हैन राम्रो छ एकदमै कमेडीको लागि अब हाँस्नको लागि पनि एकदमै राम्रो एउटा प्लेटफर्म हो के अनि रमाइलो भयो Okay, I'm going to Milan team. I'm going to the comedy club with champion. I'm shooting soccer by the same master. I'm going to go to the comedy club. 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 उडाउनु भयो म त्यसमै इन्जोय गरे आफ्नो जोस उहाँहरुले जस्तोले अब रोस गर्नु भनेको मेरो लागि सौभाग्य सौभाग्य भन्छ कि भाग्य सौभाग्यको कुरा हो दुई एउटै हो हैन हजुर हजुर ओके शिल्पा जी अब यति राम्री भएर आउनु भएको छ पक्कै पनि कमेडियनहरुले तपाईलाई छोडेनन् होला आज सबैभन्दा बढी उहाँ पर्नु भयो होला जस्तो रह्यो बचाएर ल्याएम नि त हजुर एकदमै रमाइलो भयो लाइक अब हाम्रो प्रमोसनको लागि यो जस्तो ठुलो प्लेटफर्महरु कुनै थिएन हैन राम्रो छ एकदमै कमेडीको लागि अब हाँस्नको लागि पनि एकदमै राम्रो एउटा प्लेटफर्म हो के अनि रमाइलो भयो एकदमै छोड्नु त छोड्नु भएन मलाई सबैभन्दा राम्रो चाहिँ कुन क्यारेक्टर लाग्यो तपाईको त्यहाँ भित्र भित्र हाम्रो हुन्छ नि फर्स्ट मान भएको नाम होला होला अरु उहाँको चाहिँ एकदमै राम्रो लाग्यो के अलिकति ठक्के थियो अन पॉइंट थियो Okay. Jake, अब तपाई पनि हुनुहुन्थ्यो हैन यो फिल्मको निर्देशक हुनुहुन्छ लेखक हुनुहुन्छ फिल्मको विषयमा कतिको चर्चा भयो भित्र र के छ भने नि आज कमेडियनहरुले सकेसम्म उडाउन पाए हुन्थ्यो भन्ने हुन्छ के हैन कतिको उडायो फिल्मलाई खासमा हैन हामी उड्नकै लागि आएको खासमा हैन पहिलै देखि अब यो रेगुलर हेर्छु यो प्रोग्राममा अनि फिल्मको विषयमा पनि उहाँहरुले राम्रो चर्चा गर्दिनु भयो एकदमै खुसी लाग्यो अब यो मंसिर 9 गतेबाट मिलन आउँदै छ उहाँहरुले चाहिँ एकदमै प्रायोरिटी दिएर दिबा दिदी लगायत सबै कलाकारले एकदमै सपोर्ट गर्दिनु भयो एकदमै खुसी छु शिल्पा जी अब जस्तो यो भन्दा अगाडि टेलिभिजनमा युट्युबमा कति हेर्नुहुन्थ्यो कमेडी क्लब मैले हेर्थे एकदमै हेर्थे टिभीमा नि हेर्थे अनि युट्युबमा नि सर्च गरि गरि भएन त्यो अब छुटेको छ नि गरे हेर्दै हालथे मैले अनि सो मलाई थाहा थियो अनि रमाइलो पनि लाग्थ्यो के अब हाँस्न पनि मन लागिराख्ने अनि त्यो हेर्यो नि झन् हँसाउनु हुन्छ अनि हाँस्दिने के अब जस्तो अब हेरिरहेको अनि हो हाम्रो टिम पनि जाँदै रहेछ अब म पनि कतै उड्छु कि अथवा बढी मलाई सेटल गर्छन् कि भन्ने चाहिँ लागेको थियो कि थिएन त्यस्तो त लागेको थिएन जस म अलिकति एक्साइटेड थिएँ होइन अनि रमाइलो थियो भन्ने थाहा छ अनि अलिकति उडाइन्छ भने थाहा थियो तर इट्स ओके हाँस्नको लागि इट्स ओके तपाईँलाई आफूले चाहिँ सबैभन्दा बढी राम्रो आएको आफ्नो आफूलाई भनेको कुरा चाहिँ के थियो जस्तो के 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 को विषयमा बढी तपाईँको कुराकानी भयो सुन्दरताको विषयमा थियो कि अथवा के थियो यो कुरा चाहिँ कसरी सोधाउनु होइन उहाँको विषयमा चाहिँ तपाईँ केमा बढी हाँस्नु भयो उहाँलाई उडाउँदाखेरि त्यस्तो साह्रो नै उडाउनु भएन उहाँको त सुन्दरता यति राम्रो हुनुहुन्छ उहाँको त सुन्दरताकै मात्रै तारिफ भयो नि त भन्दा त रिसाउनु हुन्छ भनेर पनि होला नहोइन हैन सबैले अब राम्री देखेपछि ताक्न पर्यो ताकेपछि अब उडायो भने त रिसाएपछि कसरी फेरि हुन्छ र भन्ने होला नि अब यो यो एपिसोड चाहिँ चाँडै आउने वाला छ हैन जस्तो लाग्छ यो चुनाव सकिएला लगतै यो एपिसोड आउँछ त्यसकारण दर्शकले चाहिँ टेलिभिजनमा युट्युबमा कुर्नु होला कमेडी क्लब च्याम्पियनको यो एपिसोड स्पेसल छ चलचित्र मिलनको प्रमोसन सँगसँगै अन्य कुराहरू छ सलोन बस्नेत पनि हुनुहुन्थ्यो होइन भर्खरै मात्रै उहाँको त बिहे नजिक नजिकै त्यस कारणले एकदम दौडधुपमा हुनुहुन्छ त्यस कारणले यो सेटमा चाहिँ रहनु भएन हाम्रो सेटमा तर कमेडी क्लबको सेटमा चाहिँ हुनुहुन्छ उहाँ होइन र सलोनजीलाई कतिको उडायो टेक्सर खासमा सलोनजी पनि अब अलिक बढी धेरै जसो मिडियामा होस् अथवा अलिक उडाउने पात्र त बन्नुहुन्छ कमेडियनहरूको होइन यस्तो हो अभियसली एउटा चर्चित कलाकार भइसकेपछि उहाँकै अब कुरा पनि काटिन्छ उहाँकै तारिफ पनि हुन्छ होइन उहाँको जति उहाँलाई उडाउनु भयो उहाँले झन् त्योभन्दा बढी उडाइदिनु भयो नि त त्यो चाहिँ रमाइलो छ क्या यो अब अब दर्शकहरूले अब चाँडै हेर्नुहुन्छ यो प्रोग्राम
त्यतिखेर थाहा हुन्छ उहाँहरूलाई। भनेपछि सलोनजी पनि त्यो काउन्टर धेरै नै दिनुभयो? हजुर, होइन, उहाँले त अब योभन्दा अगाडि पनि आमा कसम यहाँ दुख्छ भन्ने प्रोग्राममा जति उहाँलाई रोक्स हुन्छ त्योभन्दा नि डबल उहाँले गरिदिइराख्ने क्या, उहाँको ट्यालेन्टै त्यही हो। अब फिल्मभित्र पनि त्यो ट्यालेन्ट चाहिँ उहाँले भरपूर देखाउनु भएको छ, एकदमै रमाइलो भएको थियो। अब फिल्म आउने बेलामा, फिल्म रिलिज हुने बेलामा चाहिँ सलोनजीको बिहेको कुरा पनि आइरहेको छ। अब सलोनजीले चाहिँ फिल्मलाई अलिक कम टाइम दिनुभएको हो कि भन्ने लागेको छ कि छैन, यसले फिल्मलाई चाहिँ कतिको असर गर्ला? होइन, म त यो कुरामा खुसी छु कि उहाँको यस्तो अवस्थामा, यस्तो बिजी टाइममा पनि हामीलाई टाइम दिइरहनु भएको छ नि, अझ बढी चाहिँ दिइरहनु भएको जस्तो लाग्छ मलाई। यदि म त्यो ठाउँमा हुन्थ्यो भने म त्यति टाइम दिन सक्दिनँ थिएँ होला, एकदमै धेरै टाइम दिनुभएको छ। अनि यो फिल्म हामीले सँगै बसेर पनि हेरिसकेका छौँ, उहाँलाई एकदमै यो फिल्म चाहिँ राम्रो बनेको भन्ने उहाँले पनि भनिरहनुहुन्छ, र हामीले नजिकको साथीभाइहरू आफन्तहरूलाई पनि देखाइसकेका छौँ फिल्म एकदमै राम्रो बनेको छ। अनि सलोनजीले त्यो राम्रो भएको कारणले पनि होला यस्तो अवस्थामा पनि उहाँले टाइम दिइरहनु भएको त्यही लाग्छ मलाई। ओके, भनेपछि बिहेको जति नजिक नजिक आए पनि सलोनको टाइम राम्रै पाइहाल्छ? हजुर, एकदमै खुसी लाग्छ। उहाँलाई म यस मिडियाबाट धन्यवाद पनि दिन चाहन्छु, यस्तो बेलामा जिन्दगीको एकचोटि गरिने बिहेको टाइमलाई पनि हामीलाई छुट्याएर म्यानेज गरेर चाहिँ हामीलाई प्रचार प्रसारको लागि यति धेरै समय दिइरहनु भएको छ। सलोनजीप्रति म एकदमै आभारी छु। अब शिल्पाजी, जस्तो यो अब आजको विशेष गरी आज कमेडी क्लब च्याम्पियनमै भएको कारणले यही कुरा नै रमाइलो भइरहेछ होइन, धेरै दर्शकले हेर्नुहुन्छ, लाखौँ दर्शकले त्यो हेर्नुहुन्छ कि होइन, त्यो दर्शक बनिरहँदाखेरि आज गेस्ट भएर आउनुभयो होइन, गेस्ट भएर जाने बित्तिकै के कुराको डर लागेको थियो सुरुमा चाहिँ जाने बित्तिकै? डर भन्ने अथवा ढुकढुक हुन्छ नि, के चिज हुन्छ होला यहाँ भन्ने चाहिँ डर थियो कि थिएन? मलाई त्यस्तो डर खासै लागेन, खासै लागेन। मलाई नि त्यस्तो डर लागेन, कुनै यस्तो हुन्छ नि, जस्तो हामी त नयाँ छौँ यो फिल्मबाट भर्खर आएको, अनि केही उडाइहाल्छन् कि अलिक बढी उडाउँछन् कि अथवा केही बढी त्यस्ता खालको शब्दहरू दिने भने कि भन्ने डर थियो थिएन, किनकि नयाँको हिसाबले त्यस्तो साह्रो नै भएन। अब म नयाँ हो, मेरो रोस्ट चाहिँ के नै हुन्छ र भन्ने भइरहेको थियो, म त खुसी थिएँ झन्, मेरो रोस्ट नयाँ छु, त्यस्तो रोस्ट त त्यस्तो साह्रो हुँदैन जस्तो लागेको थियो, त्यो पनि भएन, जे होस् रमाइलो भयो, इन्जोय गरेँ मैले। अब शिल्पाजीको कुराकानी गर्ने हो भने टिकटकमा धेरै नै फलोवर्स देख्छौँ हामी होइन, टिकटक इन्स्टाग्रामहरू तपाईँहरू राम्रो अपडेट पनि भइरहनुहुन्छ, टिकटकका फलोवर्सहरूलाई फेसबुक के अरे फिल्मतिर तान्न कति सकिन्छ होला, अथवा टिकटकमा माया गरेका दर्शकहरू कतिको हल्समा आउँछन् होला, के राख्नु भएको छ एक्सपेक्ट? मलाई के लाग्छ भने सायद आउनुहुन्छ होला, किनभने इभन म कहिले कहिले लाइभ बस्दाखेरि पनि मुभी नभए पनि म हजुरलाई भयो नि हेर्न आउँछु, त्यसमा मुभी चाहिँ हेर्छु हेर्छु भन्नुहुन्छ क्या, लाइक त्यतिसम्म भन्नुहुन्छ, सबैजनाले त्यही एन्सर दिइराख्नु भएको छ भने चाहिँ अलिकति होपफुल छु म, अलिक आउनुहुन्छ हेरिदिनुहुन्छ माया दिन्छ लाग्छ। अब फिल्ममा कुशलजी थोरै भन्न मिलेसम्म, जस्तै अब त्रिकोणात्मक प्रेम कथा भनिएको छ होइन, उहाँ चाहिँ कसको हो, सलोन हो कि तपाईँको होला? त्यो थाहा पाउनको लागि मङ्सिर 9 गते हलमै गएर हेर्नुपर्छ। ल शिल्पाजी, तपाईँ भन्नु नि त कसको हो तपाईँ? दर्शकको सबै कुरा टेक्जीलाई आज बढी थाहा छ होइन, तपाईँ नै हो कसको बिगार्ने कसको भत्काउने प्रेममा चाहिँ कसको होइन, एकजनाको हुन्छ तर इन्ट्रेस्टिङ तरिकाले हुन्छ, दर्शकहरूले अब शुक्रबार फिल्म रिलिज भइसकेपछि आएर हेरेपछि नै थाहा हुन्छ, यही भनिदियो भने त फेरि हाम्रो सेक्रेटै सिद्धिहाल्यो नि। सलोनजीले उडाउनुहुन्छ कि कुशलजीले उडाउनुहुन्छ शिल्पाजीलाई, त्यो चाहिँ अब मङ्सिर 9 थाहा हुने भयो होइन। अब यो जस्तो सलोनको बिहे 12 मङ्सिर 12 तपाईँहरूको फिल्म मिलन फिल्म 11 ओके 11-12 भनौँ न, लगातार 2-3 फरकमा फिल्म रिलिज गर्दै हुनुहुन्छ, पहिला फेरि कार्तिक 18 भन्ने थियो सर्यो, फिल्मको प्रमोसनको लागि यो गरौँ भन्ने टिमबाट केही आयो कि के हो खासमा यो? त्यो पनि हो एउटा होइन, खासमा चाहिँ हाम्रो के हो भने हाम्रो कार्तिक 18 रिलिज डेट घोषणा गरिसकेपछि फेरि 11 फिल्म चाहिँ हामीसँग फेरि क्लास हुन आयो होइन, अनि मेरो चाहिँ पहिल्यैदेखिको चाहना के हो भने एकैचोटि 2 फिल्म चाहिँ नेपाली फिल्म लाग्नु हुँदैन, 2 फिल्म लाग्दाखेरि 2 ह्याम्पर गर्छ, 2 ह्याम्पर गर्नु भनेको फिल्म इन्डस्ट्रीलाई र हामी फिल्म मेकरहरूलाई नै ह्याम्पर गर्ने हो नि त, अनि यो ह्याम्पर हुनुभन्दा बरु हामी 1 अब 2 कति सर्न सकिन्छ सरौँ न त भन्ने हिसाबले, अनि र सिनियर जति पनि हाम्रो अग्रज दाईहरूले पनि हामीलाई त्यही सुझाव दिनुभयो, उहाँहरूको कुरालाई हामीले सम्मान रेस्पेक्ट गर्दै हामीले चाहिँ मङ्सिर 9 लाई फेरि रिलिज डेट राखेको। जे होस्,
सलोन को बीए को फुटेज हर पक्के पनी कताई कर देखेला तो संसंग ही फिल्म ला बापनी सलोन लाये ना सकने में सलोन को बीए अब रियल में कोसंग उदय से मनी कर दर्द सकला था सर रियल में यहाँ कोसंग उनसे क्यों उदय ने मासंग मानने को रखा लाई चाहे हॉल में बंगले बरसाई था दूसरा बीए ना कलाई के कड़ा मीडिया में ना पावन होने से ये वाला चाहे हॉल में ना पावन होने ये तो उनसा बने ये फेरी तो अब मंगसिर नवगते ने था उनसा कोसंग दे उनसा मनी करा अने मैं ऐसे मीडिया बड़ा सलोन जिलाई नव जीवन को लागी दांपत्य जीवन को लागी शुभकामना दिन चाहन्छु र सम्पूर्ण दर्शक ले हाम्रो सलोन जी लगायत अब नया न्यू कमर दुईजना नायक नायिका हुनुहुन्छ उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ र सलोन जीले त यति धेरै यो चलचित्र क्षेत्रलाई योगदान दिइसक्नु भएको छ उहाँको विवाह पनि हुँदैछ त्यससँगै उहाँलाई पनि फिल्ममा पनि सफल बनाइदिएर चाहिँ उहाँलाई अझ त्यो तरिकाले चाहिँ शुभकामना दिने हो कि भन्न चाहन्छु म ओके ल तपाईँहरू पनि सफलताको शुभकामना चलचित्रको लागि लिएर र केही छ अब जस्तै को एक्टरको एक्ट्रेसको अब नजिकिँदैछ बिहे सलोनजीलाई भन्नुपर्ने प्रत्यक्ष दिनुभयो होला दर्शकलाई साँची राखेर के भन्नुहुन्छ सलोनजीलाई त्यही हो अब ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु अहिले नै रिलको श्रीमती हो प्रेमिका त पक्कै हो ट्रेलर हेरिसक्यो होइन श्रीमती हो कि नै थाहा छैन होइन रियल श्रीमतीलाई के भन्नुहुन्छ सलोनको हुनेवालालाई के भन्नुभयो उहाँ एकदम लक्की हुनुहुन्छ भेट्नु भएको छ अँ यहाँ भेटा छ भेटा छ तपाईँहरूले के भन्नुहुन्छ कसलाई सलोनलाई सलोनको वाइफलाई सलोन हाम्रो सलोनजीको वाइफलाई चाहिँ उहाँ एकदम लक्की हुनुहुन्छ सलोनजी जस्तो आफ्नो एउटा फ्युचर पार्टनर पाउनु भएको छ अब चाँडै बन्दित बिहामा बन्दित हुनुहुन्छ शुभकामना छ सफलता होइन मिलोस् फुलो फलोस् त्यही हो भन्न चाहने ओके हाम्रो तर्फबाट पनि तपाईँको चलचित्रको लागि सफलताको शुभकामना यो सबै दिनुभयो थ्याङ्क यू सो मच र दर्शकले जहाँसम्म लाग्छ चुनाव पछाडि भनौँ भने मङ्सिर चार पछाडिको एपिसोडमा यो हेर्न पाउनुहुनेछ कम्युनिटी क्लबमा तपाईँहरूको यो कुराकानी रोचक भएको छ यहाँ सलोन छुट्यो पनि सोमा छुट्नु भएको छैन समयको लागि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हजुरहरूलाई पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ विशेष गरी हाम्रो आर्टिस्ट खबर गोपीजी हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ उहाँले यति धेरै सङ्घर्ष मेहनत गरिदिनु भएको छ तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फ र मेरो तर्फबाट थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद